पकड़िया में पड़ी गई नहीं झुलवा झुलवा झुलना हमें जाए रे सासुजी झुलवा झुलना हमें जाए ता जयो बउआ झुलवा झुलना गहना तो यहीं धई जाओ रे बउहर मोर गहना तो यहीं धई जा तुम्हारे ता है सासु गहना प्यारे हमारे हैं जियारा प्यारा रे सासु जी हमारे ता जियारा प्यार जाए ता जयो बउआ झुलावा झुलाना छोटकी देवरा संग जाओ रे बउआ मोर छोटकी देवर संग जाओ जब चरी चरी मै इतिहासकारहरूको अनुसार नेपालमा पहिले किराँतहरू आएको दाबी छ। त्यसपछि द्रविड आर्य साथै अन्य जातिहरू पनि। अहिले नेपालमा 123 भाषाभाषी र 126 जात-जाति बसोबास गर्दछन्, जसमध्ये सोनाहा जाति पनि एक हो। पश्चिम नेपालको बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास रहेको सोनाहा जातिको जनसङ्ख्या 1217 रहेको छ। आफ्नै भाषा, संस्कृति, वेशभूषा, बोलीचाली भएको यस जातिको मुख्य पेशा भने सुन चाल्ने र माछा मार्ने नै हो। पछिल्लो समयमा निकुञ्ज, मध्यवर्ती सामुदायिक वन र सामुदायिक वनले आफ्नो क्षेत्रभित्र सुन चाल्न र माछा मार्न रोक लगाएपछि यस जातिको पेशा धरापमा परेको छ। अधिकांश सोनाहाहरूले आफ्नो पुर्ख्यौली पेशा परिवर्तन गर्नु परेको छ। उनीहरू अहिले दैनिक ज्याला मजदुरी गर्ने, रिक्सा चलाउने, ज्यामीको काम गर्ने गरेका छन्। तथ्याङ्क केलाएर हेर्ने हो भने सोनाहाहरूमध्ये अहिलेसम्म सरकारी सेवामा 23 जना र वैदेशिक रोजगारमा 27 जना रहेको छन्। सोनाहा जातिको उत्पत्ति कहाँ र कहिले भएको हो भन्ने कुरा रहस्यमय नै रहेको छ। यस जातिको मुख्य बसोबासको थलो बर्दिया जिल्ला मानि आएको भए पनि पुर्खाहरू कहाँबाट आएका हुन् भन्ने कुरामा स्वयं उनीहरू नै अनभिज्ञ रहेका छन्। यस जातिको वंश र उत्पत्तिको बारेमा कुनै पनि लिखित तथा मौखिक दस्तावेज एवं किंवदन्तीहरू पाइँदैनन्, जुन अध्ययन अनुसन्धानको विषय हो। त्यो हामी धेरै खोज खन्तर गर्यौं, तर हामी त्यस्तो लिखित प्रमाण चाहिँ कहीँबाट आएको हामी पाएनौं। करिब 8-10 पुस्तासम्म हामी पत्ता लगाउन सक्यौं, जो कि हाम्रो यही नै बर्दिया, कैलाली, कञ्चनपुरसम्म यही सेरोफेरोमै घुमेर बसेका बास बस्ती र यतिसम्म कि त्यति बेला सोनाहाहरूको संख्या धेरै थियो र सोनाहाहरूको चलन चाहिँ प्राय आफ्नो गोत्र अनुसारको गाउँ बनाउँथे। जस्तै हाम्रो मेरो गोत्यार चाहिँ डलैया हो, अनि राजापुर डलै भन्ने ठाउँमा त्यहाँ 60 घर हाम्रो एउटा मात्रै डलैया गोत्यारहरूको थियो। र यसरी नै अब त्यो बलचौरमा हाम्रो बनचौरिया सोनाहा जाति पनि छन्, बनचौरिया गोत्र भएका। बलचौरमा चाहिँ बलचौरिया गोत्रहरू मात्रै थिए। झबुहीमा झबरियाहरू, खुटानामा खुटनिया गोत्रहरू, यसरी गोत्र जुन गाउँमा आफ्नो गोत्रहरू बस्थे त्यही गाउँमा आफ्नो गोत्रको नामबाट गाउँको नाम राख्थे। हालसम्म हामीले
यो सोनाहाहरूको अब 3वटा अनुसन्धान गरिसकेका छौँ, जसमा हाम्रो वर्ण निर्धारण, शब्द सङ्कलन र भाषिक इतिहासको बारेमा। यो खोज अनुसन्धानको क्रममा उहाँहरूको हामी विशेष गरी सांस्कृतिक, राजनीतिक र सामाजिक गतिविधिहरूको बारेमा पनि जान्ने धेरै ठुलो अवसर पाइयो। यसरी हेर्दाखेरि सोनाहा जाति नेपालकै एउटा लोपोन्मुख, एउटा सीमान्तकृत जाति नै हो। त्यसमा हामीले केही भनिराख्नु पर्दैन। उहाँहरूको आफ्नै जनसङ्ख्या छ, आफ्नै रीतिरिवाज छ, आफ्नै संस्कार छ, उहाँहरूको आफ्नै चाडपर्व छ। यी सबै कुरा हेर्दाखेरि थारूहरूसँग कुनै पनि नमिल्ने देखिन्छ। उहाँहरूको देवी देवतादेखि लिएर उहाँहरूले चाडपर्व मनाउने जुन तरिकाहरू छ, यी सबै कुराहरू उहाँको भिन्न छ। धनिया सुरत नहीं देख्यौं रे मैया म, धनिया सुरत नहीं दे। मुख्य पेसा सुन चाल्ने र माछा मार्ने भएकाले सोनाहाहरूले अन्य पेसा गरेको त्यति पाइँदैन। परम्परागत पेसा धरापमा परेपछि उनीहरू पछिल्लो समयमा अन्य पेसातर्फ लागेको देखिन्छ। म चाहिँ अब यो बङ्गुर पेसामा लागिसकेपछि मेरो चाहिँ हाम्रो कोही पनि चाल्दैन हाम्रो आफ्नो परिवारमा। पहिला चाल्थे, पहिलाको अवस्थामा छ र अहिलेको अवस्थामा चाहिँ धेरै फरक जस्तो मान्छु म त। पहिला एउटा चाहिँ यस्तो दिन थियो मान्छेले माछा मारेर अनि सुन चालेर पनि जीविका मजाले पार्जन गर्न सक्ने अवस्था थियो, किनभने चाहिँ सबैतिर चाहिँ खुला थियो एक प्रकारले चाहिँ। अब अनि सुन चाल्नेमा पनि अब त्यो सुन चाल्न पनि ठाउँ ठाउँमा रोक लगाएको कारणले चाहिँ अब चाहिँ त्यस्तै महँगो अहिलेको अवस्थामा चाहिँ धेरैले चाहिँ थोरै समयमा 1 महिनामा चाहिँ 1 तोला धोयो पनि के फरक। अब अरूका दिनमा चाहिँ जम्मै खाली सबैसँग चाहिँ मिलेर चाहिँ एकचोटि वर्षभरिको चाहिँ क्यालकुलेसन गऱ्यौँ। त्यसमा पर व्यक्ति पर डेको चाहिँ 6 रुपियाँ पर्न गयो। वर्षाने रूपमा हेर्दाखेरि चाहिँ उसले 6 रुपियाँ पर्न गएपछि हामीलाई चाहिँ सबभन्दा समस्या चाहिँ त्यहाँ देखियो। अब कोही परिवारमा त कमाउँछन्, तर कति सरदरमा हेर्ने हो भने चाहिँ यो पेसाले अबको दिनमा चाहिँ मान्छेले जीविका पार्जन गर्न चाहिँ अलिक गाह्रै लाग्छ। पुर्ख्यौली सम्पत्ति अर्थात् जग्गा जमिन नभएकोले सोनाहाहरूको आर्थिक अवस्था कमजोर रहेको छ। आर्थिक अवस्था कमजोर भएको कारणले शिक्षामा उनीहरूको पहुँच कमजोर रहेको छ। हालसम्म कक्षा 8 उत्तीर्ण गर्नेको सङ्ख्या 319 जना, उच्च शिक्षा उत्तीर्ण 93 जना र स्नातक तह 19 जनाले अध्ययन गरेका छन्। शैक्षिक अवस्था कमजोर रहेको सोनाहाहरूको अन्य क्षेत्रमा पनि पहुँच कमजोर रहेको छ। शैक्षिक जनशक्तिको हिसाबले हेर्ने हो भने सोनाहाहरू अहिलेसम्म पनि ब्याचलर गरेका औँलामा गर्न सकिनेछन् भने डिग्री गरेको बिरलै 1-2 जना मात्रै भेटिन्छन्। र उहाँहरूको पहुँच भन्ने हो भने सरकारी जागिरमा केवल यही पुलिस र आर्मीहरूतिर मात्रै पाइन्छ, अन्यथा कुनैमा पाइँदैन भने बर्दियाको हकमा हेर्ने हो भने ब्याचलर भर्खरै गरिरहेको र 1-2 जना गरिसकेको मात्र पाइन्छ। सो हरेक कुरामा, चाहे राजनीतिक हिसाबले होस्, आर्थिक हिसाबले होस्, पेसागत हिसाबले होस्, जुनसुकै हिसाबमा होस्, उहाँहरू धेरै पिछडा वर्गका हुन् भन्ने कुरा हाम्रो खोजले देखाएको छ। दुखिया सुखिया दोनों बहिनियाँ, दुखिया सुखिया दोनों बहिनियाँ, दोनों बाधा लेके जाई रे मारैया की लाल प्यारे, दोनों बाधा लेके जाई रे मारैया की लाल प्यारे। सोनाहा जातिको छुट्टै किसिमको संस्कार र संस्कृति रहेको छ। हिन्दू धर्म मान्ने भए तापनि सोनाहाहरू
बच्चा घरमै जन्माउने चलन रही आएको छ। बच्चा जन्मेको दिन आमालाई केही पनि खान नदिने चलन रहेको छ। बरु खयरको गुबोलाई पकाएर बाक्लो बनाई खान दिने चलन रहेको छ। बच्चाको नाभि छुटेको दिन घरका सबैजना नदीमा गएर नुहाउने र सुनपानी छर्केर चोख्याउने चलन रहेको छ। दुखिया सुखिया दोनों बहिनियाँ, दुखिया सुखिया दोनों बहिनियाँ, दोनों बाधा लेके जाई रे मारैया की लाल प्यारे। दोनों बाधा लेके जाई रे उमारैया की लाल प्यारे। सुखिया सोवे लाली पलंग में, सुखिया सोवे लाली पलंग में, दुखिया उरेनी पकड़ी ठारी रे उमारैया की लाल प्यारे। बच्चा जन्मेको 3 वर्षपछि जेठ महिनाको दशमीको दिन बच्चाको मुर्ना गरिन्छ। नाता गोता आफन्त घर परिवार सहित सबै नदी किनारमा जान्छन्। बच्चाको मामा वा फुफाजुले बच्चाको कपाल गाईको दुधले भिजाई खौरी दिने चलन रहेको छ। त्यसपछि बच्चालाई पानीमा उभ्याएर बच्चाको दुवै खुट्टाको बीचबाट कुखुराको चल्ला छिराउने चलन रहेको छ। सोही चल्लालाई बच्चाको दिदी बहिनीले छोपेर घरमा लगी पाल्ने चलन रहेको छ। घरबाट ल्याएको मुठ धान, मकै, मसुरो, गहुँ, तोरी सबैजनाले मिली नदी किनारमा छरी बच्चाको जीवन पनि मुठ उम्रे जस्तै उम्रोस् भनेर आशीर्वाद दिइन्छ। एक जोडा ल्वाङ लिएर सबैजना नदीमा नुहाएर घर फर्किन्छन्। घरमा बनेको अन्य परिकारसँगै सुँगुर काटेर भोज खाने चलन रहेको छ। सोनाहा जातिको आफ्नै किसिमको नाचगान र खेलकुद रहेको छ। खेलहरूमध्ये एक खेल हो सुइया बच्चा। यसमा एकजना चिल र एकजना पोथी अन्य चल्ला बनेर खेलिने रोचक खेल हो। चिलले चल्ला खाने प्रयास गर्दा पोथीले आफ्नो चल्ला बचाउँछिन्। चिलले पोथीको सबै चल्ला खाएपछि यो खेल अन्त्य हुन्छ। यो खेल अन्य कुनै पनि जातिमा खेलिँदैन। यो निकै नै रोचक र रमाइलो खेल हो। गुरिया अर्थात् नाग पञ्चमी सोनाहाहरूको मुख्य पर्व हो। यो पर्व विशेष रूपमा मनाइन्छ। जन्मघर छोडी कर्मघर गएका छोरी चेलीहरूलाई जन्मघर बोलाइन्छ। यो पर्वमा महिलाहरूले गुल्मी बनाउँछन्। पुरुषहरूले खरको लामो डोरी बनाउँछन्।
जसलाई सर्पको प्रतीक मानिन्छ। महिलाहरू घर घरबाट आफूले बनाएको गुल्मी, कलश, विभिन्न पकवानका परिकार लिएर गाउँको कुनै खुल्ला चौरमा गएर जम्मा हुने गर्दछन्। सोही ठाउँमा झुला हालेको हुन्छ। गीतको माध्यमबाट महिलाहरूले आफ्नो मनको बह पोख्दै झुला झुल्छन्। घरबाट ल्याएको परिकार रोटी लिएर नाग देवताले सबैको रक्षा गरून् भनेर नाग देवताको पूजा गरिन्छ। सर्पको प्रतीक घाँसको डोरीको टोकरी बनाई सोही टोकरीमा गुल्मी राखी नदीमा सेलाइन्छ। यो जातिको आफ्नो छुट्टै किसिमको पहिचान, वेशभूषा, भाषा, संस्कार र संस्कृति रहे पनि नेपाल सरकारले अन्य जाति जस्तै कुनै पनि वर्गमा सूचीकृत गरेको छैन। यो जाति आफ्नो पहिचानको लडाईँको क्रममा नै रहेको छ। 1217 जना मात्र रहेका सोनाहाहरू आफूहरूलाई लोपोन्मुख जनजातिमा सूचीकृत गरिनुपर्ने माग गर्दै 2070 सालमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। 2072 साल मङ्सिर 16 गतेका दिन सर्वोच्चले रिट उपर फैसला गरेको थियो। लोपोन्मुख अवस्थामा रहेको सोनाहा समुदायलाई अविलम्ब आवश्यक प्रक्रिया पूरा गरी अनुसूचीमा छुट भएको रूपमा समावेश गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को दफा 2 क सँग सम्बन्धित लोपोन्मुख अवस्थामा रहेको सोनाहा समुदायलाई अविलम्ब आवश्यक प्रक्रिया पूरा गरी अनुसूचीमा छुट भएको रूपमा समावेश गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को दफा 2 क सँग सम्बन्धित अनुसूचीकरण गर्न विपक्षी नेपाल सरकार मन्त्री परिषदको नाममा परमादेश जारी गर्यो। तर पनि हालसम्म कुनै कार्यान्वयन भएको छैन। हामीले चाहिँ अति सीमाङ्कृत लोपोन्मुख मा चाहिँ हामीले यसलाई चाहिँ दर्ता गराउने भन्ने हो हाम्रो विशेष अभियान। यो चाहिँ विगत लामो समयदेखि यसको प्रक्रिया चालिएका छौँ र यसमा चाहिँ हामीले चाहिँ यो परमादेश पनि जारी भइसकेको छ। हामीले 2072 मङ्सिरको 16 गते परमादेश जारी यो जातिलाई चाहिँ प्रक्रिया मिलाएर चाहिँ सूचीकृत गर्नु भन्ने चाहिँ परमादेश जारी भइसक्दा पनि अहिलेसम्म चाहिँ नेपाल सरकारले चाहिँ केही पनि त्यसको कार्यान्वयन नगरेपछि अब हामीले चाहिँ आउने दिनमा अब कसरी जाने भन्ने पनि तयारी गरिराखेका छौँ। सोनाहा जातिलाई जनप्रतिनिधि नहुँदैखेरि पनि मैले उहाँहरूलाई एउटा खालको उहाँहरू चाहिँ अल्पसङ्ख्यक जातिमै नै पर्नुहुन्छ, उहाँहरू स्वीकृत गर्नुपर्छ भनेर राज्यसँग पटक पटक कुरा उठाउने र राज्यलाई घचघच्याउने कामहरू पनि मैले गरिराखेको छु। र अब स्वयं राजापुर नगरपालिकाको म प्रमुख भइसकेपछि प्रमुखको हैसियतबाट पनि उहाँहरूको चाहिँ स्वीकृत हुनुपर्छ, अदालतले फैसला गरेको छ। त्यही फैसला अनुरूप नेपाल सरकारले कानुन गरिदिनुपर्छ भन्ने मेरो पनि आग्रह र राजापुर नगरपालिकाको पनि प्रतिबद्धता हो। सोनाहा जातिको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि राजापुर नगरपालिकाले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। उनीहरूको सिप
क्षमता विकासको लागि विभिन्न किसिमका तालिम तथा जीवन उपयोगी सिपहरू सञ्चालन गर्दै आएको छ। हामीले चाहिँ यो सोना जातिहरूको संरक्षण सम्वर्धनका लागि पनि पालिकाले हरेक साल बजेटहरू एलोकेट गरेर उनीहरूले चाहे अनुसारका विभिन्न खालका सिपमूलक तालिमहरू आय आर्जनका कार्यक्रमहरूमा हामीले सपोर्ट गर्दै आएका छौँ। बङ्गुर पालन कार्यक्रममा पनि सहभागी भएका छन् भने यसपटक चाहिँ हामीले उनीहरूलाई छुट्याएको पैसामा केही पैसा चाहिँ यो डकुमेन्ट्री बनाउने र अर्को चाहिँ उनीहरूकै चाहना अनुसार डकर्मी तालिम को अहिले त्यो पनि सम्पन्न भएको छ र यो सँगसँगै आगामी दिनहरूमा पनि उनीहरूको आय आर्जन क्षमता विकास र पहिचान र संरक्षणको लागि पालिकाले आवश्यक बजेट व्यवस्था चाहिँ गर्नेछ। पछि के पेसा गरेर उनीहरूको जीवन आर्जन हुन्छ त भन्ने कुरामा पनि फोकस गरेर हामी सिपमूलक तालिम उहाँहरूलाई क्षमता अभिवृद्धिका कार्यक्रम जस्तै होमस्टे सञ्चालनको लागि पनि नगर स्थानीय सरकारले नै प्रमोडन गरेको हामीले सहयोग गरेर नै त्यहाँ होमस्टे सञ्चालन भएको छ। त्यसपछि हामीले होमस्टेमा काम गर्ने केटाकेटीहरूलाई पनि हामीले तपाईको होस्टेल जुन खाना बनाउने कुकको तालिम पनि हामीले दिएका छौँ। त्यसपछि त्यही होमस्टेमा तपाईको बेमौसमी तरकारी खेती, त्यसपछि अब मासुजन्य उसको लागि प्रोडक्टको लागि पनि उहाँहरूलाई तालिम दिने कुराहरू प्रदेश सङ्घीय सरकारसँग पहल गरेर त्यसरी हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। प्रदेश सरकारले पनि उहाँहरूलाई एउटा खालको आत्मनिर्भर बनाउनु पर्छ। उहाँहरूले हिजोको दिनमा सुन चालेर र त्यसपछि माछा मारेर उहाँहरूले जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो भने आज उहाँहरूलाई अर्को पेसामा लानुपर्छ। उहाँहरूलाई कुनै न कुनै आत्मनिर्भर हुने पेसातिर आबद्ध गर्नुपर्छ भनेर राजापुर नगरपालिका त्यसै गरी प्रदेशले पनि सहयोग गर्दै आएको छ र अहिलेको बजेटमा पनि प्रदेश सरकार त्यसै गरी राजापुर नगरपालिकाले पनि सोनाहा जातिलाई सहयोग गर्ने भनेर एउटा खालको व्यवसायमा आबद्ध कसरी गर्ने भनेर कार्यक्रमहरू बनाएको छ। स्वाभाविक रूपमा कार्यक्रम के गर्ने भनेर उहाँहरूको मागको आधारमा हामीले कार्यक्रम गर्ने, हामीले कस्तो खालको कार्यक्रम उहाँहरूलाई आवश्यक पर्छ। पहिला कस्तो थियो भन्दाखेरि राज्यबाट अल्पसङ्ख्यक जातिहरूलाई कार्यक्रम दिने क्रममा के थियो, तपाईले यो कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूसँग नसोधिकन कार्यक्रम बाठाटाठाहरूले बनाइदिने कार्यक्रम थियो भने अहिले उहाँहरूसँगै सोधेर उहाँहरूकै आवश्यकता अनुसार उहाँहरू कसरी जीविका निर्वाह गर्नका निमित्त जीविकोपार्जन गर्न सक्नुहुन्छ, व्यवसायतिर कसरी आबद्ध हुनुपर्छ भनेर राजापुर नगरपालिकाले मागको आधारमा कार्यक्रम बनाउने भनेको छ। र अहिले पनि राजापुर नगरपालिकाले उहाँहरूको प्रोफाइल बनाउने कुराहरू लगायत अन्य कार्यक्रमहरूमा हामी सहभागी छौँ। बहुभाषाभाषी जात जाति संस्कार संस्कृति रहेको हाम्रो नेपालमा आफ्नो संस्कार र संस्कृतिको संरक्षणसँगै अरूको संस्कार र संस्कृतिको पनि सम्मान गर्नु पर्दछ। नेपालको संविधान 2072ले दिएको अधिकार अनुसार सबै जात जाति धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो, अनि मात्र गुल्जार नेपालको परिकल्पना गर्न सकिन्छ। सासु गहना